त्यस्तो के राति भ्लग पनि एन्ड गर्नु सकिनँ क्या, त्यस्तो भएको थियो। म ज्वरो घाँटी दुखेर नानीको सरेको फुपूले दिनुभएको सिका फुपूले होइन, बोजूले दिनुभएको होइन। यो चाहिँ मैले बनाएको गिफ्ट चाहिँ होइन मैले बनाएको। यो ज्याकेट चाहिँ दिदीले किनिदिएको, बाबुले पनि किनिदिनु भएको। काबुको चाहिँ यो चाहिँ लिभा उठेको छ पुरा फुलको बनाइदिएको होइन। उसको थुप्रो छ बनाउनु पर्ने, एउटा चाहिँ मैले मन परेर बनाइदिइरहेको। मेरो छोराको सबै पैसाहरू यहाँ छ, उसको बर्थडेको, उसको भात खिलाएको, ऊ जन्मेको। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई, वेलकम ब्याक टु माई च्यानल। तपाईँलाई स्वागत छ आज मेरो न्यू ब्लगमा गाइज। म चाहिँ पुरा डरलाग्दो बिमार भएँ होइन। हिजो राति के अरे नानीको बर्थडे थियो, अन्त त्यस्तो के राति भ्लग पनि एन्ड गर्नु सकिनँ क्या, त्यस्तो डरलाग्दो भएको थियो। म ज्वरो घाँटी दुखेर नानीको सरेको होला नि त, कापुलाई ज्वरो आइरहेछ नि त अहिले पनि हो। उसलाई सर्दी ज्वरो सबै भइरहेछ, मलाई पनि सेम उसको सरेको होला, मलाई पनि भयो, ज्वरो आयो होइन। म अहिले उठ्नु पनि सकेको छुइनँ, कति 10 बज्न आँट्यो, म उठ्नु पनि सकेको छुइनँ। अब चाहिँ उठेर ब्रसहरू गर्छु गाइज हो। अन्त र पनि मैले भ्लग गर्दैछु हो, किनभने काब्रेन्सको के अरे गिफ्टहरू अनबक्स गर्नु छ नि त, त्यो देखाउनु लागि तपाईँलाई हो। ट्राई गर्छु गर्ने, म सक्छु सक्दिनँ भ्लग गर्नु चाहिँ। ल स्टार्ट चाहिँ गरिरहेको गाइस, अहिले भेटौँ। साथी चाहिँ म भर्खर उठेको होइन, उठेर ब्रस गरेर दबाई चाहिँ खाइहालेँ, अलिकति खिर खाएँ बेलुकाको, अनि दबाई खाएँ हो। केसँग चाहिँ रेडी भएको छ, केसँग जान आँटेको छ नि त आज तल रिटर्न फेरि हो, स्कुल छ। मेरो रुम पुरा चाहिँ भइरहेछ, सफा गर्दैछु रुम चाहिँ, के गर्नु सकेन चाहिँ गर्नै पऱ्यो, नानी सुतिरहेछ हो। अन्त गिफ्टहरू पनि सबै खोल्यो भनेर खोलेर चाहिँ बनाइरहेछ। यहाँ प्रनिसा साथी उसको हो। अन्त एकछिन देखाउँछु नि, एकछिन भेट्छु नि ल, म रुमभित्र सफा गरिहाल्छु। र गाइस अब चाहिँ म तपाईँलाई काब्रेन्सको गिफ्ट अनबक्सिङ गर्दैछु होइन। अब गिफ्ट यस्तो बेसी त छैन, सानो भए पनि गिफ्ट त गिफ्टै हो नि त होइन। अनि म बिस्तारै बोल्दैछु, यहाँ चाहिँ उयो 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 लड्यो, नठेल्न त्यसरी फुट्छ। अन्त बिस्तारै बोल्दैछु किनभने मलाई पुरा घाँटी दुखिरहेछ नि त। राख त्यही राख, जाति त्यही राख, त्यो जाति त्यही राख। अन्त तपाईँलाई देखाउँछु ल, गिफ्ट चाहिँ यहाँ छ, यहाँ झोलामा सबै खोलिसकेको छ हो। अन्त र पनि तपाईँलाई देखाउँछु है। तपाईँलाई यो फर्स्ट कसले ल्याएको हो मलाई पनि थाहै छैन, दिदीलाई थाहा छ हो, किनभने म त बिमारी भएर सुतिरहेको थिएँ नि त, उनीहरूले खोलेको। उयो रहेछ के पो सिपर मग रहेछ काब्रेन्सको लागि, यो पान्डा भएको होइन, उसको सेम यही थियो, मैले किनिदिएको थिएँ सेम। तर यो चाहिँ त्यस्तो खास हुँदैन रहेछ कि, अन्त उसलाई त्यो उसले फ्याँगेर फुटाइहाल्यो हो। अन्त फ्याँकिदिए पनि फेरि आएछ अर्को सिपरी, उसको छ अलरेडी अर्को सिपरी, नै पनि काम लाग्छ होला होइन, राखिरहेको यो। अन्त काँसको थाल पनि आएको छ, यो चाहिँ के अरे उसको मामा र माइजू फुपूले ल्याइदिएको नि त होइन, माइजू फुपू कुन चाहिँ मामाले। अनि यो पनि आएको छ वाटर बोतल। अब यो वाटर बोतल त उसलाई ठुलो हुँदा काम लाग्छ, अहिले त के गर्नु होला होइन, त्यस्तो खेलाउनु हुन्छ होला हो। यो छ, अनि एउटा कप छ यहाँनिर होइन, कस्तो मजाको छ यो कप चाहिँ। यो चाहिँ मलाई यहाँ चाहिँ सोनी दिदीले दिनुभएको होइन, विवासले। ए कस्तो दामी कप छ यो चाहिँ हो, कप छ एउटा। अन्त त्यहाँदेखिको फेरि सिपरै आएको छ अर्को, सेम यही सिपर उसलाई, यही सिपर चाहिँ उसको नानाले ल्याइदिएको थियो होइन, भाइटिकामा छेसाङले ल्याइदिएको थियो हो। युज पनि नभई राखिरहेको छु होइन, यसमा चाहिँ त्यो यस्तो गरेर चुस्ने खालको रहेछ नि त, मलाई त्यस्तो मन पराउँदैन होइन, र पनि अब काम लाग्छ होला भनेर गिफ्ट हो होइन आएको। अन्त अर्को छ मगहरू छ, मजाको छ यो, त्यो म चिया खान्छु। अर्को एउटा पनि थियो होइन, त्यो चाहिँ बिहान खोल्यो होला हो, खोलेर पनि लग्यो होला, मग थियो त्यो पनि मजाको हो। यहाँ पनि छ, कप नै छ। अन्त कसले दिएको त्यो त मलाई त्यस्तो थाहा भएन होइन,
अन्त उसको के अरे बोजूले चाहिँ उसलाई के दियो भन्दाखेरि चाहिँ यहाँ बाजेर बोजूले दिनुभएको होइन बेनले लगाउँछ कस्तो बच्चा भिजिरहेछ नलगाउन भनेको हो मेरो त कस्तो भिजाइदिइरहेको छ यसले अन्त अर्को गिफ्ट चाहिँ छ उसको बोजूले दिनुभएको होइन कस्तो मजाको छ नि ब्रेसलेट चाहिँ भन्छ होइन यो चाहिँ चाँदीको हो नि त कि अन्त कस्तो मन पर्यो मलाई अब युजेबल हुन्छ नि त घरमा बस्दा पनि लाउने खालको मजाको लाग्यो होइन यो चाहिँ उसको बोजूले दिनुभएको बाजे र बोजूले दिनुभएको हो अन्त त्यहाँदेखिको अर्को गिफ्ट यहाँ छ उसको यो चाहिँ उसको सरी फुपूले दिनुभएको सिका फुपूले होइन सबसे सानो फुपू काब्रेन्सको मैले दिनुभएको रहेछ ह्याप्पी बर्थडे काब्रेन्स लेखेर पुरा फोटोहरू हालेर होइन यहाँ छ फोटोहरू अन्त फोटो चाहिँ मैले अस्ति पुरा बनाएको थिएँ होइन बनाएको थिएँ नि त धोइरहेको थियो पहिला अस्ति त्यो के अरे नानीको भात खिलाएको फोटो पनि थुक्थिनँ नि त अन्त ठुलो बनाएको छु मैले यो चाहिँ मैले बनाएको गिफ्ट चाहिँ होइन मैले बनाएको हामी 3जनाको फ्यामिलीको मैले बनाएको तपाईँलाई देखाउनु लागि देखाएको अर्को पनि छ होइन मेरो हस्बेन्डको यो चाहिँ हस्बेन्डको बनाइदिएको होइन उसको थुप्रो छ बनाउनु पर्ने एउटा चाहिँ मैले मन परेर बनाइदिइरहेको होइन मलाई थाहा पनि छैन बनाइदिएको छ भनेर हो मैले चाहिँ बनाइदिएको मजाको छ यो पनि मैले बनाइदिएको गिफ्ट चाहिँ आएको होइन अझै यो गिफ्ट चाहिँ उसलाई अस्ति पालि हामी बागडुग्रा गयो नि त्यति बेला नै दिदीले किनिदिनु भएको थियो होइन काबुको चाहिँ फुपू माइली फुपू उसले किनिदिनु भएको थियो बागडुग्रामा नै बर्थडेको गिफ्ट भनेर अन्त उसले चाहिँ देखाउनु भन्दै थियो नि त देखाइदिएको तपाईँलाई होइन उसले चाहिँ यो ज्याकेट किनिदिएको छ काबुलाई हो यो ज्याकेट चाहिँ दिदीले किनिदिएको बागडुग्रामा किनिदिनु भएको अन्त तपाईँहरूलाई देखाउनु छ यहाँ छ मेन चाहिँ काबुको चाहिँ यो चाहिँ लिभा उठेको छ पुरा पैसा यो पैसाले गर्दा छोराको भन्नु भएन यहाँ पनि छ अब लिफाभित्र कति छ अब त्यो त तपाईँलाई देखाउनु त भएको छैन र पनि अब गनेर चाहिँ देखाउँछु है कति भयो उसको कति भयो पैसा चाहिँ भनेर छ त बट्टामा हेर्नु त एउटा निस्क्यो नोट हो यसमा 100 रुपिस रहेछ फेरि गो उसको त गिफ्ट भन्दा बेसी पैसा उठेको छ नि त हो ठिकै छ पैसा उसको कन्ट्रीमा हालिदिन्छु होइन अर्को पनि रहेछ यहाँनिर यहाँ पनि छ यो चाहिँ उसलाई मिठाङले दिएको रहेछ होइन भाइले नानीले छ देखाउँदिनँ पैसा चाहिँ ल रेचलले दिएको रहेछ रेची फुपू 500 यो फ्रम बाजे बोजू पल्लोपट्टि मामा र माइजूले होइन कति दिन त नामै छैन नि डल्लो दिदी एन्ड बडी कति छ यस्तो टालेको अझै छ डल्लो
खाली छ, लिफा नाम छैन। मैले चाहिँ पैसा पनि दिनुभएको छ फुपूले उसको। $500 नोट कति रुपियाँ थियो हो? यो चाहिँ बोजू फुपू। निस्क्यो। वर्षा फुपू। निस्क्यो। कुन्ती बोजू। यो चाहिँ म नानीको चाहिँ सिधै अब तपाईँहरूलाई देखाउँछु, कन्टुरमा हालिदिन्छु, चलाइदिनु पनि हो, कन्टुर हालिदिन्छु गाइस। भाइको कन्टुर मैले चाहिँ यो किन प्लास्टिकको किनेको भन्दाखेरि चाहिँ नि के भन्छ, माटोकोमा चाहिँ पैसा हुन्छ कि ढुडी आउँछ भनेर सुनेदेखि अब फेरि त्यहाँ हुँदैछ। भाइको लुगा डल्लै भित्काइसक्यो, तर ढुडी आउँछ अरे नि त माटोको पैसा, माटोको त्यसमा चाहिँ बेसी राख्यो भने। अन्त त्यही कारण चाहिँ मैले यो प्लास्टिकको कन्टुर पनि आमाले किनिदिनु भएको होइन। यसमा उसको पैसा जन्मेको दिनको उसलाई हेर्नु आउनेहरू होइन, त्यहाँको भात खिलाएको पनि छ, उसको सबै पैसाहरू छ यहाँनिर। गोरुङ त छैन, नोट भनेर चाहिँ विभाग छ, खुद्रा पैसा पनि छ, नोटले चाहिँ अलिकति उसको चाहिँ बेसी यहाँ नोट छ नि त। नभनेको पनि एउटा मजाको आइफोन एन्ड्रोइड फोन किन्ने छ नि, यसको पैसा यहाँनिर। अब यो पैसा चाहिँ सबै यहाँ हालिदिन्छु भाइको। कम्ती छ खुद्रा, त्यो खुद्राले चाहिँ नोटलाई थिच्छ भनेर हालिदिएको क्या माथिबाट। जग्गै छैन उसको हाल्ने, यहाँ ड्याम्मै भइसकेको छ कि। यो कन्तुर चाहिँ अब म उसको पापा आएर चाहिँ फोडेर त्यहाँदेखि ठुलो कन्तुर किनेर चाहिँ त्यहाँ हालिदिन्छु, प्लास्टिकको नै। 1 रुपियाँ नचलाउनु भनेर नि नानीको पैसा, 1 रुपियाँ नचलाउनु, चलाउनु दिँदैन। म त खास अस्ति फोडेर चाहिँ एउटा कुरो किनिदिउँ भनेर सोचेको थिएँ उसलाई। फेरि उसको पापाले भने नि त पर्दैन अहिले नगर्नु, र म आउँछु तब चाहिँ मेरो सामने यो फोडेर चाहिँ कति छ पैसा चाहिँ त्यहाँदेखि फेरि अर्को कन्तुरमा हालिदिन्छु भनेको, सेभिङ गरिदिन्छु भनेको, उसको लागि कतिसम्म हुन्छ होइन। त्यही कारण मैले छोडिदिएको हो। मलाई चाहिँ इच्छा लागिरहेको थियो एउटा कुरो किनिदिनु लागि भाइलाई, तर भएन हो। 5,000 जस्तो त उठेछ।
बसिरहेको छु यहाँनिर बेन्चको गरौँ छ मतलब त्यो नोटहरू त्यस्तो गरौँ हुँदैन खुट्टा पैसाले चाहिँ गरौँ हुँदैन कि खुट्टा पैसा पनि छन् त छ उसको कि 1-2 रुपियाँ हालिदिएको छु त्यो नोटलाई थिचोस् भनेर यो चाहिँ मेरो छोराको सबै पैसाहरू यहाँ छ उसको बर्थडेको उसको बाछीलाईको ऊ जन्मेको सबै यहाँ छ है गाइस यो चाहिँ अब कहिले फोड्छु होइन तपाईँहरूलाई देखाउँछु ल भिडियोमा नै अब चाहिँ म वटापर काम गर्छु